अमेरिकी उपराष्ट्रपति ह्यारिस कोरियाली प्रायद्वीपमा पुगेपछि उत्तरले हान्यो फेरि 2 ब्यालिस्टिक मिसाइल। जापान र दक्षिण कोरियाले गरे निन्दा। चिनिया कम्युनिस्ट पार्टी एक दलीय प्रणालीबाट एक व्यक्ति प्रणालीमा परिणत हुँदै 2030सम्म राष्ट्रपति शीको विकल्प नखोज्ने सहमति। भव्य समारोहका बीच रुसले आज युक्रेनका 4 भूभाग रुसमा औपचारिक रूपमा सामेल गर्दै मस्कोका गल्ली गल्लीबाट विजय र्याली निकालिने। म्यानमारकी सर्वोच्च नेत्री आङ सान सुकीलाई 3 वर्षको जेल सजाय सुनाइयो। देशको अफिसियल सिक्रेट एक्ट उल्लङ्घन गरेको सेनाको आरोप। सांसदहरूले भोट नहालेपछि लेबनान बन्यो राष्ट्रपतिविहीन। अधिकांश सांसदहरूले खाली मतपत्र खसाले। नेपाल भारत सीमा सुरक्षा बैठक काठमाडौँमा सम्पन्न। आखिर के कुरामा भयो त सहमति? यसबारेमा सबै जानकारी। नर्ड स्ट्रिम पाइपलाइनमा रुसले हमला गरेको युरोपियन युनियन र अमेरिकाको गम्भीर आरोप। रुसले फर्कायो यति कठोर जवाब। र प्रहरीको हिरासतमा रहेकी इरानकी एक महिलाको मृत्युको विरोधमा अफगानी महिला पनि सडकमा उत्रिए। तालिबान शासनले गर्यो हवाई फायरिङ। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। उत्तर कोरियाले बिहीबार साँझ 2वटा छोटो दूरीको ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। आफ्नो सीमा क्षेत्रमा अमेरिकी उपराष्ट्रपतिले भ्रमण गरे लगतै उत्तर कोरियाद्वारा मिसाइल परीक्षण गरिएको हो। उत्तर कोरियाले छोटो दूरीका मिसाइल परीक्षण गरेको जापानका रक्षा मन्त्रीले जानकारी दिएका छन्। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले सियोलमा दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलसँग भेटेको केही घण्टापछि उक्त परीक्षण भएको हो। पछिल्लो प्रक्षेपण बुधबार 2 छोटो दूरीका हतियार र आइतबार एउटा क्षेप्यास्त्र प्रहार गरेको 1 दिनपछि भएको छ। यो 5 दिनभित्र भएको 5औं परीक्षण हो। जापानी रक्षा मन्त्री यासुकाजु हमादाले यो वर्ष उत्तरले गरेको उच्च सङ्ख्याको क्षेपास्त्र परीक्षणको आलोचना गरेका छन्। उनीहरू जापान यस क्षेत्र र अन्तर्राष्ट्रिय समुदायको शान्ति र सुरक्षाको लागि खतरा रहेको उनले बताएका छन्। हमादाका अनुसार दुवै मिसाइल करिब 50 किलोमिटरको अधिकतम उचाइमा पुगेको र करिब 300 किलोमिटर टाढा रहेको थियो। दुवै जापानको विशेष आर्थिक क्षेत्रभन्दा बाहिर जापानको सागरमा झरेको देखिएको छ। दक्षिण कोरियाली सेनाले पनि 2 छोटो दूरीका ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपणको पुष्टि गर्दै ती मिसाइल उत्तर कोरियाले सुनचोन क्षेत्रबाट प्रहार गरिएको बताएको छ। यसअघि बिहीबारै ह्यारिसले 2 कोरियालाई विभाजन गर्ने डिमिलिटराइज्ड क्षेत्र भ्रमण गरेकी थिइन्। भ्रमणलाई उनले दक्षिण कोरियाको रक्षार्थ आफ्नो देशको फलामे प्रतिबद्धताको प्रतीकका रूपमा अर्थ्याउने प्रयास गरेकी थिइन्। दक्षिण कोरिया र अमेरिका बीच 5 वर्षदेखि रोकिएको नौ सैनिक अभ्यास सुरु भएपछि उत्तर कोरियाले आइतबारदेखि पछिल्लो परीक्षण सुरु गर्न थालेको हो। दक्षिण कोरियाको जासुसी एजेन्सीले बुधबार उत्तर कोरियाले पुनगेरी परीक्षण स्थलमा भूमिगत सुरुङ तयार गरेको र अक्टोबर 16 देखि नोभेम्बर 7 बीचमा आफ्नो 7औं आणविक परीक्षण गर्न सक्ने बताएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसी एक दलीय प्रणालीबाट एक व्यक्ति प्रणालीमा परिणत हुन लागेको छ। चिनिया नेता सी जिनपिङले अगस्ट 30मा पोलिट ब्युरो बैठकको अध्यक्षता गरेका थिए, जसमा अक्टोबर 9मा पार्टीको पूर्ण बैठक र 16 अक्टोबरमा सीपीसीको 20औं राष्ट्रिय महाधिवेशनबाट उनलाई तेस्रो कार्यकालका लागि नियुक्त गर्ने निर्णय गरिएको सरकारी समाचार संस्था सिन्हाले जानकारी दिएको छ। सी जिनपिङले सम्पूर्ण पार्टीको नेतृत्व गर्दै साझा समृद्धिको प्रवर्धन गर्न र मानव जातिको साझा भविष्य र मानव कायाकल्पको समुदायलाई प्रवर्धन गर्न जारी राख्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। अस्पष्ट कथनले सत्तारूढ चिनिया कम्युनिस्ट पार्टीले 69 वर्षीय सी जिनपिङलाई औपचारिक रूपमा सत्तामा रहन राष्ट्रिय कङ्ग्रेसको आयोजना गर्ने सङ्केत गरेको छ। सन् 2028सम्म अभूतपूर्व तेस्रो 5 वर्षीय कार्यकालको लागि ट्र्याकमा र सायद जीवनभरको लागि अहिलेसम्म मात्र आनन्द उठाएको छ। सीको तेस्रो कार्यकालले पार्टी र देशमा उनको बलियो पकडलाई सङ्केत गर्दछ र उनले नोभेम्बर 15-16मा इन्डोनेसियामा G20 शिखर सम्मेलन र एसिया प्रशान्त आर्थिक सहयोग सम्बन्धी 20औं पार्टी कङ्ग्रेसपछि महत्त्वपूर्ण अन्तर्राष्ट्रिय शिखर सम्मेलनहरूमा भाग लिनेछन्। चिनिया कम्युनिस्ट पार्टीले हरेक 5 वर्षमा एउटा महत्त्वपूर्ण महाधिवेशन गर्छ, जसमा यसले सरकार र पार्टीको कामको समीक्षा गर्छ र आगामी 5 वर्षका लागि योजनाहरू अनुमोदन गर्छ। पार्टीभित्रको वर्तमान अधिवेशन भनेको शीर्ष नेतृत्वका अधिकारीहरू प्रत्येक 10 वर्षमा बदलिन्छन् र सी जिनपिङले यो महाधिवेशन तोड्नेछन्। सी जिनपिङ हालैका दशकहरूमा सबैभन्दा शक्तिशाली पार्टी नेता हुन् र उनी पूर्ववर्ती हु जिन्ताओको विपरीत उनले 2012मा
महासचिव निर्वाचित भएपछि पार्टी, सेना र सरकारको शीर्ष नेतृत्वलाई सुदृढ गरे। पदभार ग्रहण गरेको केही समयपछि सी जिनपिङले तुरुन्तै आफ्नो शक्ति सुदृढ पारे र भ्रष्टाचार विरोधी एक ठूलो अभियान सुरु गरे, जसमा दर्जनौं वरिष्ठ सैन्य अधिकारीहरूसहित 10 लाखभन्दा बढी अधिकारीहरूलाई बर्खास्त वा सजाय दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार 4 युक्रेनी क्षेत्रहरू रुसी महासङ्घमा समाहित गर्ने एक सम्झौतामा हस्ताक्षर गर्ने क्रेमलिनले बिहीबार बताएको छ। रुसी राष्ट्रपति कार्यालय क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले हस्ताक्षरको समयमा पुटिनले सम्बोधन गर्ने पनि बताएका छन्। युक्रेन र उसका पश्चिमी मित्र राष्ट्रहरूले भने 4 युक्रेनी क्षेत्रमा गरिएको जनमत सङ्ग्रह र त्यसपछि रुसमा ती भूमिको विलयलाई नमान्ने बताएका छन्। क्रेमलिनले नियन्त्रित युक्रेनी भूमिको विलय कार्यक्रम अघि मस्कोको चर्चित रेड स्क्वायरमा ठूला बिलबोर्ड र विशाल भिडियो स्क्रिन राखिएको छ। साथै शुक्रबार त्यसअघिको सडक बन्द हुने सूचना पनि जारी गरिएको छ। बिलबोर्डहरूमा लेखिएको छ दोनेत्स्क, लुहान्स्क, जापोरिझिया र खर्सन रुस। ती 4 दक्षिणी तथा पूर्वी युक्रेनी क्षेत्रहरूमा गत साता रुसी अधिकारीहरूले जनमत सङ्ग्रह गराएका थिए। सरकारी मिडियाले यसलाई जनमत सङ्ग्रहको नतिजाको समर्थनमा निस्कन सक्ने र्याली र कन्सर्टको तयारीको रूपमा वर्णन गरेका छन्। रुसी अधिकारीहरूले यी कब्जामा लिएका भूमिको सुरक्षाको लागि आणविक हतियारको प्रयोगको सम्भावनातर्फ पनि सङ्केत गरेका छन्। युक्रेनका राष्ट्रपति भलोदोमिर जेलेन्स्कीले बुधबार रुसी कदमको निन्दा गर्दै आफूहरूले बलियो अन्तर्राष्ट्रिय प्रतिक्रियाको लागि विदेशी नेताहरूसँग काम गरिरहेको बताएका छन्। सबै 4 क्षेत्रहरू आंशिक रूपमा रुसी सेनाले ओगटेका छन् र पछिल्लो समय क्रेमलिनले युक्रेनी प्रत्याक्रमणमा हार बेहोर्न थालेपछि हतारमा ती क्षेत्रमा जनमत सङ्ग्रह गराइएको पश्चिमले आरोप लगाएको छ। विलयको प्रक्रिया अन्तर्गत ती क्षेत्रहरूमा रुसले चयन गरेका नेताहरूले शुक्रबार मस्कोमा गएर रुसी महासङ्घमा विलय गराउने सम्झौतामा हस्ताक्षर गर्ने अपेक्षा गरिएको छ। त्यसपछि संवैधानिक अदालतले ती सम्झौताहरू अनुमोदन गर्नेछ। संवैधानिक अदालतलाई क्रेमलिनको रबर स्ट्याम्प मानिने भएकाले यो सहजै पुरा हुने अपेक्षा रहेको छ र तिनीहरूलाई रुसको संसदको दुवै सदनले उक्त सम्झौतालाई अनुमोदन गर्नेछ। संसदको दुवै सदनबाट अनुमोदन भएपछि पुनः पुटिनले उक्त सम्झौतालाई कानुनको रूपमा हस्ताक्षर गर्नेछन्। रुसको तल्लो सदनका सभामुख भ्याचेस्लाभ भोलोदिनले गत बुधबार विलयलाई अनुमोदन गराउन संसदको विशेष सत्र सोमबार र मङ्गलबार बस्ने बताएका छन्। म्यानमारकी नेता आङ सान सुकीलाई बिहीबार 3 वर्षको सजाय सुनाइएको छ। उनीमाथि देशको अफिसियल सिक्रेट एक्ट उल्लङ्घनको आरोप लागेको छ। यसमा अधिकतम 14 वर्षसम्मको जेल सजायको प्रावधान रहेको छ। साथै उनका आर्थिक सल्लाहकार तथा अस्ट्रेलियाली प्राध्यापक सिन टर्नेललाई पनि यसै आरोपमा 3 वर्षको सजाय सुनाइएको छ। सिन टर्नेललाई फेब्रुअरी 2021मा याङ्गुङमा हिरासतमा राखिएको थियो। यसको केही दिन अघि म्यानमारको सेनाले लोकतान्त्रिक सरकारमाथि सैन्य कू गरेपछि सुकीलाई पक्राउ गरेको थियो। नेसनल लिग फर डेमोक्रेसी पार्टीकी सर्वोच्च नेता आङ सान सुकीलाई पहिले नै विभिन्न आरोपमा 2 दशकभन्दा बढी जेल सजाय सुनाइसकिएको छ। दुवै मुद्दाको सुनवाई बन्द सैन्य कोर्टमा भएको छ, जसमा मिडियालाई प्रतिबन्ध लगाइएको छ। अस्ट्रेलियाको सरकार म्यानमारको जुन्टा सरकारसँग सिन टर्नेललाई रिहा गर्नका लागि लगातार अपिल गरिरहेको छ। अस्ट्रेलियाली अधिकारी तथा सिन टर्नेल दुवैले म्यानमारको सुरक्षा कानुनको उल्लङ्घनको आरोप अस्वीकार गर्दै आएका छन्। म्यानमारमा सन् 2021को फेब्रुअरीमा आङ सान सुकीको सरकारमाथि सैन्य कू लागू भएको थियो। त्यति बेलादेखि देशमा सैन्य शासन छ, जस विरुद्ध विरोध प्रदर्शन पनि भएका थिए। लेबनानको संसदले पहिलो चरणको मतदानबाट नयाँ राष्ट्रपति चयन गर्न बिहीबार असफल भएको छ। लेबनानले खराब वित्तीय सङ्कटसँग जुधिरहेको लेबनानमा मतदानमा अधिकांश सांसदहरूले खाली मतपत्र खसालेका छन्, जसले निर्वाचन प्रक्रिया लम्बिने सम्भावना रहेको सङ्केत गरेको छ। सभामुख नबिह बेरीले भने जब अर्को राष्ट्रपतिको बारेमा सहमति हुन्छ तब उहाँले संसदको नयाँ सत्र बोलाउनुहुनेछ। यो प्रक्रिया संवैधानिक समयसीमा नियमित रूपमा छुटेको देशमा महिनौँ लाग्न सक्छ। बिहीबारको बैठकमा संसदका 128 सदस्यमध्ये 122 जनाले भाग लिएकोमा 66 जनाले खाली मत खसालेका थिए। पूर्व राष्ट्रपति रेनी मोआबादका छोरा तथा क्रिस्चियन राजनीतिज्ञ मिचेन मोआबाद अग्रपङ्क्तिमा देखिए पनि उनलाई मात्र 36 मत परेको छ। यो मत सङ्ख्या पहिलो चरणमा जित्नका लागि आवश्यक 86 मतभन्दा निकै कम हो। लेबनानको लामो समयदेखिको स्वीकारोक्तिपूर्ण शक्ति साझेदारी प्रणाली अन्तर्गत
राष्ट्रपति पद मारोनाइट क्रिस्चियनहरूको लागि आरक्षित रहेको छ। केही सांसदहरूले विरोध स्वरूप संसद बैठक छाडेर बाहिरिएको कारण दोस्रो चरणको मतदान हुन नसकेको बताइएको छ। अक्टोबरको अन्त्यमा आउनेको कार्यकाल सकिएपछि लेबनान राष्ट्रपतिविहीन हुन सक्ने आशंका सांसदहरू बीचको गहिरो विभाजनले बढाएको छ। औनको कार्यालयले जारी गरेको विज्ञप्तिमा राष्ट्रपति चुनावी प्रक्रिया सुरु भएकोमा सन्तुष्ट रहेको र संवैधानिक समय सीमाभित्र राष्ट्रपति चयनका लागि संसदको बैठक जारी रहने आशा व्यक्त गरिएको छ। नेपाल भारतको सीमा सुरक्षालाई थप प्रभावकारी बनाउन दुई देशका सुरक्षा अधिकारी सहमत भएका छन्। सशस्त्र प्रहरी बल नेपाल एपीएफ र भारतको सशस्त्र सीमा बल एसएसबी बीच सशस्त्र प्रहरी बलको मुख्यालय हलचोक काठमाडौँमा भएको 2 दिने 6औं समन्वयात्मक बैठकमा उक्त सहमति भएको सशस्त्र प्रहरी बल नेपालले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालका तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल तथा भारतको सशस्त्र सीमा बलका तर्फबाट महानिर्देशक सुजयलाल थाउसेनले बैठकको नेतृत्व गरेका थिए। बैठकमा सीमा सुरक्षालाई थप प्रभावकारी बनाउँदै लैजाने, सीमा पार अपराध नियन्त्रण गरी सीमा सुरक्षालाई थप सुरक्षित बनाउने, दुई सुरक्षा निकाय बीच निरन्तर समन्वय र सहकार्य तथा सूचना आदान प्रदान गर्ने लगायत सहमति भएको छ। दुई सुरक्षा अधिकारी बीच भएको हस्ताक्षरमा सीमा नाकामा हेल्प डेस्क स्थापना गर्ने कार्यलाई निरन्तरता दिँदै सीमा क्षेत्रमा प्रभावकारी कार्य गर्ने सहमति पनि भएको सशस्त्र प्रहरीले आज एक सूचना जारी गरी जनाएको छ। स्विडेनले युरोपियन युनियनमा रुसी प्राकृतिक ग्यास बोक्ने प्रमुख समुद्र पाइपलाइनमा नयाँ चुहावट फेला पारेको छ। यो हप्ता फेला परेको यो चौथो चुहावट हो। डेनमार्क र स्विडेनले यस हप्ताको सुरुमा नर्ड स्ट्रिम 1 र 2 पाइपलाइनमा ग्यास चुहावट भएको रिपोर्ट गरेका थिए। नेटोले घटनाहरू जानी जानी लापरवाही र गैर जिम्मेवारीपूर्ण तोडफोडको कार्यको परिणाम भएको बताएको छ। रुसले भने आफ्नै पाइपलाइनमा हमला गरेको भन्ने आरोपलाई मूर्ख टिप्पणी भनेर खारेज गरेको छ। रुसी विदेश मन्त्रालयले विस्फोटहरू अमेरिकी गुप्तचरद्वारा नियन्त्रित क्षेत्रमा भएको बताएको छ। प्रहरीको हिरासतमा रहेकी एक महिलाको मृत्यु भएको विरोधमा इरानमा भएको विरोध प्रदर्शनलाई समर्थन गर्ने महिला जुलुसलाई तितरबितर पार्न तालिबान सेनाले बिहिबार गोली चलाएको छ। 22 वर्षीय महसा अमिनीको मृत्यु भएपछि छिमेकी देशहरूमा विगत 2 हप्तादेखि व्यापक विरोध प्रदर्शनहरू भइरहेका छन्। एउटै नारी जीवन स्वतन्त्रता लगायतका विषय उठाउँदै विरोध प्रदर्शन जारी रहेको छ। महिला प्रदर्शनकारीहरूले इरान उठ्यो अब पालो हाम्रो लेखिएको ब्यानर बोकेका थिए। काबुलदेखि इरानसम्म तानाशाहीलाई नभन्नुहोस् प्रदर्शनीमा लगायतका नारा उच्चारण गरिएका छन्। यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।